మీరు కొన్ను ఆడేచు మోమో మోమోకో మోమో కైసమర్ ఇసమర్ తైన మత ఖానా ఖనే దహంచు ఇదయస్కు మో అబ చాట్ బనంచు చాట్ మసాలా తో హైనా అంత మో యు డు ఇట్ అకో కుర్ వై వై సింగా మత మిక్స్ జస్ట్ के भन्नु अब भेल जस्तै गर्छु अब सिनेमेटिक्स त देखाउन सक्दिन होला म त पनि म अलिकति ट्राई गर्छु चलो 1 2 3 नै एकछिन आहना लाउनु देस काटेको म अलिकति त अब आहना आइसै अहिले आहनाले भिडियो बनाउँदैछ राम्रोसँग गर यार यस्तो ओके ओके अब यो म यो हाल्छु ब्याङ हेलो अब ये कुरकुरे सिजलिंग हॉट वाला हाँ सिजलिंग हॉट वाला नींबू तो छैना अरे हमी अलग कुछ और को 5 रुपए का चिप्स आलो पाए यानो ये को दियो थे लेकिन हमी ले यो पाए तो यो है लेकिन तीन मौत दे सोया जा मैं नहीं खेला आया खट्टा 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 फिर भी यो अजूर कुनी धने पत्ता वो यो कुड़कुड़े वाला हल्ले ये कुड़कुड़े वाला हल्ले जे यो कौन चाकू तो कॉपी करेगा वाले तम जी ले रहा है मिक्स करने को लगी मिक्स वाले अरे मिक्स कर चु त्याम मोमो पके जे ये मोमो देखा इसको मिले मिक्स करो मेरा है रामेश का देखा ना वो चाट मसाला हल्दी ना इको बीटरून बीटरून का चावो तेरे से मैं चीज बॉल्स माय फेवरेट ना मिक्स करो मिक्स करो रुक मो बीटरून नहीं बीटरून लाया थे नहीं देखा मैं मिक्स करे एक चिट मन कर पॉन कर इसे आमिरो छोड़ा आमिरो अब वीडियो मतलब बीटरून हल्दी ना छोड़ा यो यो चे हाँ ये आल चू ये पकड़ी पकड़ी तुम मास्टर स्टीव को आल चू अरे ऐसे लो ओके ओके नाइस बेबी ऐसे लो ओके चल ये राम लो बने चाहिए ना नेक्स्ट टाइम मैं फिरी बनाने जो फर्स्ट टाइम मेरे बनाया का थे मतलब वेरी वेरी गुड लाइक आ एवरीवन टेस्टेड एंड they are saying lovely now next one matlab ab arko wala banaunchu I think he will be a she. artist or a she chef will. what do you want to be a artist or a chef for your let's go to school raju bhai bhai le ranju ab pause kar chu yo janu sa bhai bhai aaye isma banaunchu ab ama chaina aako chaina okay hatai halchu ma अब इसको लाइव बने तब यहाँ चेंज है प्याज टमाटर मो काटे रहा हूँ सोचिए बहुत सारे वीडियो दे प्याज भी नहीं काटी सके टमाटर भी नहीं काटी सके बहुत कम ची काटी सके लेकिन मक्खन नहीं क्या करता हेलो हेलो जानते हैं कहे अब गोया लो कमली कमली ओके जानो ओ सॉरी चलो हटा ये लूँ सबसे हटा चलो यहाँ से हटा के देंगे ये लो मोमो पाकी से चा अच्छा चल यहाँ अंत त्याह सूप चा उड़ो सूप यो अब टमाटोस चलो ये करो चलो यहाँ मेरे मा पाँच वा यो हो इसको मतलब टाइप पे तो यो हो जो मैं वाई वाई में बना के हेन बहुत मीठो छ भित्र भर इसलिए पूरा के हाल जो मैं मन पड़े मेरे है जूटो किन्नी ए मैं दिए ना यो मैं चम्मच
छुट्टी किन गरिस तै छस उ त चम्मच र धुइरले रहेछ मले तले जुटु गइस तै गर्छस नखा ते नीचे राख्ते चम्मच यसको इधर ओके तब हामीले खाना स्टार्ट गर्छु हाम्रो यसमा मात्रै चलो लेट्स स्टार्ट ढूंढो लो मोमो चटाई को जस्ते मेरा दाँत लिया था खाते से थी अंदर का टूटी हल जा टूटना टूटी ना खाई दिन जा मेरे बर्थडे का मन तू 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 मेरे तू तू कौन मेरे बाबा जी हाँ तू तू कौन मैंने खाई दिया दाँत हमें बाजे को सुना तू तू कौन ना तू मैं अपन देना बीच में रख ना चॉप पे लो आमान दो वाला नाइस वाला ये लेफ्ट हैंड है इधर ये वाला जो कुरकुरे आ गए हैं ना ये सिंपल कुरकुरे हैं से इसलिए बहुत मेरे बॉडी से बहुत पीरा है खट्टा होता है स्टार्टिंग का खट्टा लाके मैं पीरा है तो मुख मत पीरा खाई जा रहा है मुझे कुरकुरे आ रहा है लेट सीधे आने का ना सी एकदम बेकार चलो कॉपी क्या करूं मैं कॉपी कर रहा हूँ अगर तपाईँहरु मोमो लाउनु त कमेन्टमा लेखिदिनु कि यसरी आए मोमो लगाएर भनेर एउटा भिडियो पनि छ एउटा त्यसमा त्यहाँ मोमो लगाएछ मासु लगाएछ प्रशान्त लामा तपाईँ सर्च गर्नुहोस् होला प्रशान्त लामा भनेर बहुत राम्रो भिडियो बनाउनुहुन्छ त्यो दादाले नेपालको होला योवाला चटनी मिठो लाग्छ म यो खाएर खतम गरेँ अब अब गर्ने दाइले पनि हाम्रो खानाको भिडियो बनाउनु त्यो जो कस्तो माइक हुन्छ त्यो लगाउँछ
अगर हामीलाई त अगर तपाईँहरूलाई हामी हाम्रो भिडियोहरू जसरी नै पोस्ट गर्छौँ हामीले त्यसरी तपाईँहरूलाई हेर्छौँ भने त्यो चाहिँ रातो कलरको सब्सक्राइब बटन छ त्यसलाई अन गरिदिनुहोस्, अन्त त्यो सिल्भर बटन अन्त त्यो घन्टीलाई टङटङवाला घन्टी खुवाइदिनुहोस् न। म नि एउटा एक्सपेरिमेन्ट गर्दैछु, मोमो चटनी भयो पहिला भन्नु त कि हामीहरू मतलब जो हामीहरू मतलब फ्यामिली आमा र भाइलाई छोडेर बेङ्गलोर प्रशान्ति नलिया प्रशान्ति भाइसु जानु भएको थियो त्यसको रक बोट थियो किनकि त्यो बहुत ठुलो रक थियो र एडिट गर्नु बहुत टाइम लाग्थ्यो र अहिले हाम्रो एक्जाम चल्दैछ एडिट एउटा स्कुलमा पढ्छ र म पनि एउटा एडिट गर्नु बहुत ढिलो हुन्छ त्यो लागि चाहिँ ढिलो हुन्छ यो भिडियो पुरा किनकि कस्तो बनायो भाइ कस्तो छ राम्रो छ लेकिन यसले अरू चिज हालेर बहुत गल्ती गरे किन तपाईँ तपाईँलाई निचेबाट खानु पर्दैछ योवाला खाएर चिप्स आज निक्लियो र बहुत गन्दा छ योवाला चिप्स नेभर ट्राई इट पर कतिजनालाई राम्रो पनि लाग्छ जुन टाङ्गी फ्लेभरहरू मनपर्छ मिन्स योवाला चिप्स स्टार्टिङमा खट्टा लाग्छ फेरि पिरो पुरा मुखमा खान्छ नि चिली मतलब स्पाइसी लभ गर्छ र खट्टा उनीहरूलाई यो राम्रो लाग्छ किनकि यो खट्टा र स्पाइसी दुइटै छ यसले चाहिँ भन्दैछु कि मैले यो यसमा तिल जस्तै हालेँ त्यो हो आमको अचारको त्यो जुन तेल हुन्छ त्यो राम्रो लाग्छ होला पर लेकिन मैले कहिले खाएको छैन त मलाई राम्रो लाग्दैन त्यसलाई के भन्नु चाहिँ निचेबाट
खट्टा मिठा पिरो पिरो पर मन पर्थ्यो कति जना मन पर्यो अरे मन पर्थेन अब यसको पिरो सरेर पिरो मन परेर मलाई सरे अब म यति पिरो मन पर्यो म स्पाइसी नुडल्स मन पर्छ र मम्माले मेरो स्पाइसी नुडल्स डब्बा लगाइदिएको थियो खाएर खत्तम गर्दे मैले फेरि दोकानमा फेरि दोकानमा स्पाइसी नुडल्स मेरो चिकन सबै चिकन फ्लेभर त्यो पनि मैले खाएँ एउटा खाएँ फेरि अझै एउटा खाएँ मतलब एउटा खाएँ फेरि अर्को खाएन मम्माले करेन्ट बनाइदियो त्यो सिस्टीले मलाई दिएको थियो किनकि त्यो भेजिटेरियन थिएन त्यो चिकन थियो त म चिकन खान्छु अरे भेजिटेरियन खान्छु र मेरो साथी त्रिसाले उसको माइजिया बोकको थियो लगाइदिएको थियो नेपालबाट स्पाइसी नुडल्स उसले मलाई दिइहाल्यो त्यो करेन्टै हो मलाई चाहिँ त्यो चटनी मन परेन किनभने अर्कै टाइप र योवाला यो जो मैले तपाईँहरूलाई अहिले देखाएँ त्यो चटनी यो तिलको चटनीमा चटनीको बिना भातै हान्छ हुँदैन चटनीको बिना मासु खान्छ हुँदैन अहिले चटनीको बिना सरी भातको बिना चटनी खान्छ चटनीको सरी के हो भातै मैले यो सबै मैले अर्डर गरेर हान्छु के भयो एउटा फाटिहाल्यो पत्ला बनाएको अरे कस्तो छ यो यसको अन्त्र भुडी निकालिदिन्छु म अब छुप छु बन यसको अन्त्र भुडी गर्नु त पनि छुप छु बन तल एउटा फिल्म देखेको थिएन त्यसमा एउटा मोमो जिन्दा भएको थियो के भयो त यो त जिन्दा भएन नि त्यो मुभीको स्याड एन्डिङ भएको मिन्स रियली स्याड एन्डिङ इमोसन आन्द्र भुँडी निकाल्दो मैले यस्तो कान्द भुँडी या चाहिँ यसको निकाल्दै किनकि यो चाहिँ फाटिहाल्यो पनि फिफ्टी क्युयुएस ए छुपेक्षण फाल्दो नबात गर छिटो छिटो खत्तम गर अहिले 15-16 मिनट भयो खत्तम खत्तम भयो मान्छेले यसो प्रेरणा अझै दिन्छ हामीले च्यालेन्ज गरेको त अन्त अब च्यालेन्ज गरेको थियो मतलब त्यो 20 रुपियाँको लिस्ट लिस्टमा कुखुरे हामी पहिला पनि गरेको थियौँ नि त्यो सबसे भने र तपाईँ त्यहाँ एउटा रवि कुमार प्रधान भनेर लेख्नु त्यहाँ साई बाबाको फोटो हान्छ त्यसमा सिस्टीको नि हाम्रो रुममा नि गाना गिटारसँग गाना गाएको देख्छ सबसे पनि मजा लाग्छ सबै हाँस्छ त्यसको च्यानलले पनि त्यो होइन हो
के हो त्यो भन्दा आफै छिटो भयो किनकि मेरो भोलि ओलम्पियाड एक्जाम छ र त्यो पनि दिन छिटो भयो किनकि मलाई मन पर्यो लेकिन मैले खान मन चाहिँ खाएन किनकि मलाई ज्यादा भयो नि त भोमिट हुन्छ नि त भन्दा अहिले म कामटी हेर्दैछु अहिले म कामटी हेर्छु त त्यसरी हेर्नु सक्दैन थम्स अप गर्छु कातै भन्दा कहाँ पनि हेर्छु म यसरी लुकाएर त्यो क्यामेरामा हेर्दैछु यसले यो ज्यादा बनाएर बहुत वेस्ट गरिदियो हेर यु डोन्ट वेस्ट यहाँ थाहा थियो ज्यादा बनाउनु हुँदा कसले खान्ला होला तेरो टाउको फेरि हेर्नु यो भिडियोमा लाइक नगर्नुहोस् किनकि मैले मलाई यस्तो दुईपल्ट गाली दियो त्यहाँ ज्ञान छाड्दैछ तपाईँ ज्ञान छ अरे अनि यसमा डामडुम ड्याङ हुन्छ नगर्दैछ